रियलमीले न्यू मोडल realme C11 अलरेडी लन्च गरिसकेको छ र यो नेपालमा कहिले आउँछ र यसको प्राइस कति हुन्छ सबै भनेछु। च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्स्क्राइब गरी भिडियो लाइक गर्नु होला। रुमर्स अनि लिकहरुको कुरा गर्नु हो भने चाहिँ realme C11 छिटै नै नेपालमा आउने कुरा चलिरहेको छ। सो realme C11 को बिल्ड क्वालिटीको कुरा गर्नु हो भने चाहिँ यो चाहिँ प्लास्टिक फ्रेमले बनेको छ। हेर्नु सक्नुहुन्छ ठुलठुलो realme को ब्रान्डिङ छ यो चोटी अनि क्यामेरा पनि केही डिजाइन चेन्ज भएको छ। डुअल क्यामेरा छ अनि बीचदेखि एकैचोटी साइडमा लगेको छ क्यामेरालाई। अगाडिपट्टि चाहिँ सेम लाइक realme C2 C3 जस्तै डिजाइन छ। नच डिस्प्ले छ। डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ 6.5 इन्चको IPS HD प्लस डिस्प्ले छ। यसमा कुनै पनि 90 हर्ज या HDR10 प्लस को सपोर्ट छैन। यो चाहिँ एउटा बजेट स्मार्टफोन हो। सेल्फी क्यामेराको कुरा गर्नु हो भने चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ जसमा मेन क्यामेरा डुअल क्यामेरा छ। हेर्न सक्नुहुन्छ क्यामेरा एउटा 13 मेगापिक्सलको अनि एउटा 2 मेगापिक्सलको क्यामेरा रहेको छ। सफ्टवेयर फीचरको कुरा गर्नु हो भने चाहिँ यसमा OS एन्ड्रोइड छ, साथमा realme UI 1 दिएको छ। CPU octa core को Helio G35 छ। सो यो चाहिँ एउटा नयाँ कुरा हो चाहिँ Helio G35 प्रोसेसर भएको यो चाहिँ realme C11 फर्स्ट स्मार्टफोन हो। र्याम रोमको कुरा गर्नु हो भने चाहिँ यो चाहिँ एउटा मात्र भेरिएन्ट छ जुन चाहिँ 2 अनि 32 GB छ। लाइक यो भन्दा प्रिभियस सिजन मोडल realme C2 थियो जुन चाहिँ नेपालमा निकै नै सेल्स भएको थियो, त्यसलाई नै कभर गर्न खोजेको। ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ 5000 mAh को ब्याट्री छ। सो अब चाहिँ यसको प्राइस अनि यो नेपालमा कहिले आउँछ जुन चाहिँ लिक्सहरुको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ निकै नै आउने चान्स धेरै छ किनभने आउने कुरा पनि भइरहेछ। सो यो चाहिँ अगस्त सेकेन्ड विकमा आउँछ किनभने बजेट स्मार्टफोन नेपालमा बजेट स्मार्टफोन निकै नै सेल हुन्छ। प्राइस कति हुन्छ भन्दा चाहिँ 13000 जस्तो हुन्छ। सो भिडियो कस्तो लाग्यो च्यानल सब्स्क्राइब गर्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।